सुरुमा क्वेसन पर तपाईँलाई एकदम अन्यो लाग्न सक्छ, मलाई थाहा छ, यो पनि थाहा छ, तपाईँहरू युट्युब हेर्नुहुन्छ, फेसबुकमा हुनुहुन्छ, विभिन्न सरको लुटो होइन, जुन सरले जे पढाउँछ केही न केही त पक्कै पनि सिकिन्छ भन्दै आउनुहुन्छ, तपाईँको थाहा छ मलाई। तर कहिलेकाहीँ के भइदिन्छ भन्दा, हरेक फ्याकल्टीले फरक तरिकाले पढाउँछन्, हरेक क्वेसन फरक फरक तरिकाले पनि पढाउन सक्छन्, अनि एउटै टपिकमा तपाईँको 10-12 ट्रिक हुनसक्छ। अन्त 10-12 ट्रिक तपाईँले कसरी याद गर्ने, तपाईँमा त्यो सामर्थ्य छ वा छैन, त्यो तपाईँले विचार गर्ने कुरा हो। अब यहाँ बिचमा काम छोड्यो के गर्ने होला, अभिषेकमा आएको प्रश्न हेर्नु त ल, अहिलेसम्म त सबै काम गरेको थियो, अब बिचमा छोड्यो के गर्ने, झगडा पऱ्यो है, झगडा पऱ्यो भने के गर्नलाई, अन्त एले र ए र बीले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छौँ, एले 18 दिनमा, बीले तपाईँको चाहिँ 24 दिनमा गर्न सक्छौँ। ए र बी मिलेर काम सुरु गरे, केही दिनपछि एले काम छाड्यो हो छोड्यो, बी एक्लैले बाँकी काम तपाईँको 3 दिनमा सक्यो भने एले कति दिन बीसँग मिलेर काम गरेको थियो भनेर अफिसमा सोधेको छ। यो तपाईँहरू पढाउनु त नपर्ने हो, त्यही पनि मैले पढाइरहेको छु, किनकि इनकेस आइदिइहाल्यो भने फेरि मलाई रिग्रेट नहोस् है, अनि तपाईँलाई रिस नउठोस् भने मात्र, अरू केही नै होइन। सरले पढाउनु भएन भनेर इक्जाममा मलाई सम्झिनु होला रिसाएर, अनि पछि एन्सर तपाईँको क्वेसन हेरेर फेरि म दुखी होला है, त्यो नहोस् भने मात्र हो। ल हेर्नु त, अब तपाईँलाई चाहिएको छ ए प्लस बीको चाहिएको छ अनि टोटल वर्क चाहिएको छ है। अब टोटल वर्क कसरी निकाल्नु त, 18 र 24 को एल्सियम लिने, अहिले भर्खर म तपाईँले गराएको जस्तो लाग्छ मलाई, 18 र 24 को एल्सियम ठिक छ, रेन्ज त कति हुन्छ तपाईँको चाहिँ 6 3 18 6 6 24 के हुन्छ त, 4 3 12 12 6 तपाईँको चाहिँ 72, 72 के भयो त तपाईँको एल्सियम भयो, द्याट मिन्स तपाईँको चाहिँ 72 वर्ड तपाईँको चाहिँ पेन बनाउनु पर्ने छ। अब मलाई भन्नुहोस् त, 72 वटा टोटल पेन बनाउनु पर्ने थियो, ए र बी मिलेर काम सुरु गऱ्यो भने चाहिँ ए र बीले तपाईँको चाहिँ यो दिन छ तपाईँको इफिसी निकाल्नुहोस्, 18 दिनमा 72 वटा पेन बनाउँछ भने एक दिनमा कतिवटा पेन बनाउँछ ल भन्नुहोस् त, एक दिनमा एले 4 वटा पेन बनाउँछ भने बीले तपाईँको चाहिँ 3 वटा पेन बनाउँछ, निकाल आउँछ, 72लाई 24ले भाग गर्नुहोस् 3 आउँछ, 72लाई 18ले भाग गर्नुहोस् 4 आउँछ ठिक छ। अब ए र बी मिलेर एक दिनमा कति त 7 वटा पेन बनाउँछ, 7 वटा पेन बनाउँछ, 7 वटा पेन बनाउँदो ठिक छ, 3 + 4 = 7। अब के गर्नु पर्छ, अब चित्र बनाउनु पर्छ तपाईँले साथीहरू, यहाँ त बनाउनुहोस् इक्जाम बनाउनु पर्दैन है, के छ भन्दा यहाँ चाहिँ तपाईँको ए र बी मिलेर काम सुरु गरे, काम कति दिन सकायो त थाहा छैन, त्यही निकाल्नु पर्नेछ, ए र बी मिलेर काम सुरु गरे केही दिनपछि के त एले काम छोड्यो, यहाँसम्म चाहिँ ए र बीसम्म, यहाँ एले चाहिँ छोडिदियो ठिक छ, एले छोडिदियो, बाँकी यत्रो काम कसले गर्दा यो सम दिनसम्म बीले काम गर्यो, बीले कति दिन भयो त, बीले चाहिँ बाँकी काम 3 दिनमा, बीले 3 डेजमा काम सकायो, बनाउनु पनि 72वटा थियो, अब बीले एक दिनमा 3 टा पेन बनाउँछ भने 3 दिनमा कति बनाउँछ त, 3 × 3 कति भयो त तपाईँको चाहिँ 9 पेन बनाउँदो रहेछ ठिक छ। अब बीले एक्लैले 9 वटा पेन बनाएछ लास्टमा भने चाहिँ 72 मध्ये 9 वटा पेन बी एक्लैले बनाएको 3 दिनमा, भनेपछि ए र बी मिलेर कतिले यहाँसम्म कतिवटा पेन बनाएछ त भन्नु त मलाई, 72 - 9 कति हुन्छ तपाईँको चाहिँ 63वटा पेन बनाएछन्, भने चाहिँ ए र बी मिलेर, ए प्लस बी मिलेर 63वटा पेन बनाएका रहेछन्। सोधेको छ एले कति दिन बीसँग मिलेर काम गर्यो भनेर सोधेको छ, भनेपछि अब ए र बी मिलेर 63वटा पेनसँग बनाएछ नि, 63वटा पेन ए र बी मिलेर बनाएको हुन्, ए र बी मिलेर एक दिन कतिवटा पेन आउँछ त, ए र बी मिलेर एक दिनमा 7 वटा पेन आउँछ भने कति दिन काम गर्छ भन्दा 7 9 63, द्याट मिन्स 9 डेज के गर्छन् भन्दा ए र बी मिलेर काम गर्दैछन्, कति छ है। सुरुमा क्वेसन पर तपाईँलाई एकदम अन्यो लाग्न सक्छ, मलाई थाहा छ, यो पनि थाहा छ, तपाईँहरू युट्युब हेर्नुहुन्छ, फेसबुकमा हुनुहुन्छ, विभिन्न सरको लुटो होइन, जुन सरले जे पढाउँछ केही न केही त पक्कै पनि सिकिन्छ भन्दै आउनुहुन्छ, तपाईँको थाहा छ मलाई। तर कहिलेकाहीँ के भइदिन्छ भन्दा, हरेक फ्याकल्टीले फरक फरक तरिकाले पढाउँछन्, हरेक क्वेसन फरक फरक तरिकाले पनि पढाउन सक्छन्, अनि एउटै टपिकमा तपाईँको 10-12 ट्रिक हुनसक्छ। अन्त 10-12 ट्रिक तपाईँले कसरी याद गर्ने, तपाईँमा त्यो सामर्थ्य छ वा छैन, त्यो तपाईँले विचार गर्ने कुरा हो। तर तपाईँलाई मैले जस्तो सुकै प्रश्न आओस् म यही फर्मेट तपाईँले सिकाउँछु, क्वेसन बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, क्वेसन्सको एन्सर अटोमेटिक आउँछ। तपाईँले मात्र के जरुरी छ भने, हामी 50% साथीहरू फेल के कारणले हुन्छ थाहा छ, क्वेसनले मागेको के हो थाहा नभएर फेल हुन्छौँ, विशेष गरी सेकेन्ड थर्ड पेपरमा। हामी के गर्छौँ त, एकाडेमीमा के छ, हामी त पान्ना भरेर पास हुने बानी छ नि त होइन, यस्तै सोच्छौँ, लोकसेवा पनि हामी पान्ना भरेर पास हुन्छौँ, तर लोकसेवामा साथीहरू कहिले पनि पान्ना भरेर पास भएन, लोकसेवामा क्वेसनले मागेको कुरा दियो भने बल्ल हामी पास हुन्छौँ,
थियो र हामीले जानेको भन्दा पनि क्वेसनले माएको चाहिँ तपाईँले दिन सक्नु पऱ्यो पास हुनलाई। त्यही भएर तपाईँहरूले क्वेसन्स राम्रोसँग पढ्नु पऱ्यो, चाहे त तपाईँको जिकेआईको होस् चाहे तपाईँको सेकेन्ड थर्ड पेपरको होस्। यदि तपाईँले क्वेसन्सको क्वेसन्सले माएको के हो त्यो थाहा हुने बित्तिकै 50% तपाईँको प्रोसेस मिल्छ क्या है, तपाईँको 50% मार्क्स आउँछ त्यो हुने बित्तिकै, किनकि तपाईँको तपाईँ त्यही सही सही डिसिजन जानुहुन्छ नि त यदि रिक्वायरमेन्ट थाहा छ भने। तर तपाईँले क्वेसनले मागेको के हो तपाईँ त्यहाँ पुग्नु पऱ्यो पहिला है, त्यसलाई हेर्नुपर्छ। जहिले पनि हरेक क्वेसन पढ्दाखेरि क्वेसन्सको रिक्वायरमेन्ट के छ, क्वेसनले के सोधेको छ त्यो तपाईँले थाहा हुनुपर्छ साथीहरू। ओके।